नेपालमा त अब हुँदाखेरि यस्तो काम भन्ने मात्रै भएको थियो, तर यहाँ आएर फिल गर्दा चाहिँ एकदमै अब सुरु सुरुमा चाहिँ मलाई नै गाह्रो हुन्थ्यो उहाँको काम गरेको देख्दाखेरि चाहिँ, हजुर एकदमै गाह्रो हुन्थ्यो। परदेशमा पाएको हामी छोरा मान्छेले प्रायः जस्तो देखाउनु त्यति हामीहरू चाहिँ परिवारलाई अहिले किन दुःख, हामी आफै त दुःख भोगिन्छ तर परिवारलाई चाहिँ त्यसरी दुःखकोहरू सेयर नगरौँ भन्ने कुरा लागिरहेको थियो। तर अब त्यही हामी फेरि कम्पनीमै त्यही खिचुक्छ छ, त्यही उमा भएपछि खिचुक्छमै बस्ने भएपछि चाहिँ देखिहाल्छ। परदेशमा गएका आफ्ना आफन्तसँग के कतिसम्म मात्र अपेक्षा गर्नुपर्छ जस्तो लाग्छ? अब यस्तो रहेछ, म पनि पहिले चाहिँ अब नेपालमै रहँदा चाहिँ अब उहाँले काम भन्दा सबैले गरिरहेको त हो नि जस्तो लाग्थ्यो, तर अहिले यता आइकन चाहिँ अब आफैले देख्दाखेरि चाहिँ परदेशमा चाहिँ एकदमै अब सोचे भन्दा धेरै नै गाह्रो हुँदो रहेछ। परदेशको कामहरू सजिलो त छैन रहेछ नि है? छैन रहेछ, एकदमै गाह्रो। सुरु सुरुमा त उहाँ 12 घन्टा ड्युटी गर्नुहुन्छ क्या, उहाँको चाहिँ फेरि कहिले प्रायः छुट्टी नै हुँदैन, 15 दिनमा एकचोटि हुन्छ, त्यो पनि अब डे नाइट भएर एकदमै गाह्रो नि। ए दाइलाई अलिकति जुनसुकै कुरामा नि प्रेसर दिनुहुन्थ्यो कि दिनु भएन? खासै त दिदिन थिएँ, होइन त्यस्तो कुरा भन्दा पनि अब प्रेसर त के, तर कहिले कहिले बाहिर छुट्टीको बेला बाहिर कहिले निस्क्यो भने चाहिँ कता हो के हो त्यो चाहिँ हुन्छ। अब सुरु सुरुमा चाहिँ यो सङ्घ संस्था भनेको खासै अब मलाई चाहिँ अब हिँडेको पनि छुइनँ अनि बानी पनि थिएन, अनि उहाँ चाहिँ हिँडिराख्नु नै अब त्यही त घरिघरि ढिलो हुँदाखेरि चाहिँ एकदम उहाँलाई कता हो किन ढिलो रात परिसक्यो यत्रो भन्दै अब यो चाहिँ गर्थेँ है मैले दाइलाई। अब यदि तपाईँ नेपाल जानुभयो दाइ यहीँ बस्नुभयो भने त गर्नुहुन्न? अब त 100% उयो भयो नि त, विश्वास भयो नि त, ए यस्तो यस्तो गर्नु हुँदो रहेछ, यस्तो रहेछ, सोचे भन्दा फरक रहेछ ठाउँहरू। अब कति अब विदेशमा यस्तो अरे उस्तो अरे अहिलेको त्यही न्युजहरू सुनिन्थ्यो नि त उता नेपालमा हुँदा, अनि त्यस्तै हुन्थ्यो। अब अहिले चाहिँ हजुर जसलाई पनि आउने स्वाभाविकै हो, तर अहिले चाहिँ अब मलाई थाहा भयो नि त प्रत्यक्ष मैले अब देखेँ दाइ को अब के छ कसो छ, अनि अहिले चाहिँ 100% अब चाहिँ यस्तो बोजु परिवारको करिमा पद अध्यक्ष जस्तो पदमा चाहिँ सबैले विश्वास गरेर चुन्नु भएको छ, त्यसको लागि म धेरै धेरै एकदमै आभारी छु। नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा, म विनोद भान्तवारको तर्फबाट। यति बेला म दक्षिण कोरियाको राजधानी सोलमा छु र अतिथिहरू फ्रेममा देखिसक्नु भएको छ। अहिले भर्खरै भोजपुर परिवार दक्षिण कोरियाको अध्यक्षमा निर्वाचित हुनुभएका सुनिल भान्तवार राई र उहाँको धर्मपत्नी हुनुहुन्छ सगुन चेमजोङ राई, र अहिले उहाँ पारिवारिक भिसामा आश्रित भिसामा आउनुभएको छ डिपेन्डेन्टमा, र उहाँका केही भोगाईहरू पनि सुन्नेछौँ र सुनिल बान्तवाज्यूको केही कुराहरू पनि हामी जोड्नेछौँ। नमस्कार अनि दुवैजनालाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सुनिल बान्तवाज्यू एक त मेरो गाउँले दाई पनि हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ, म दाई र भाउजू नै सम्बोधन गर्नेछु। सुरुमा म भाउजूबाट जान चाहन्छु, तपाईँ कोरिया आउनुभयो भर्खरै हो नि होइन, अब कस्तो हुँदैछ तपाईँको दिनचर्या यहाँको बसाइ? यहाँको बसाइ चाहिँ सुरु सुरुमा चाहिँ एकदमै गाह्रो भइरहेको थियो, अब नेपालमा खुल्ली अब हिँड्ने बानी खुल्ला रूपले अब गर्ने, यहाँ चाहिँ अब भाषा पनि हामीलाई आउँदैन थियो, अनि त्यो भएको कारणले कोठाभित्र बस्दा बस्दा एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ अब बानी भयो भनौँ न, अहिले चाहिँ सहज भइरहेछ, सँगै बस्न पाइरहेछ। यहाँ सुनिल दाईसँग म जानेछु, कोरिया बसाइ कति वर्ष भयो, अब दर्शकहरूलाई केही जानकारी दिउँ तपाईँको बसाइको क्रममा अनुभवहरू? मेरो चाहिँ 2012 आएको, अब 2012 चाहिँ अब 12 वर्ष भयो, पुरापुरी 12 वर्ष भइसक्यो। मेरो पनि भोगाईको हिसाबले भन्नुहुन्छ भने चाहिँ सुरु सुरुमा आउँदाखेरि त हामी त झन् 3 महिनासम्म रुमबाट बाहिर निस्किन नजानेको, किनभने अब भाषा त अलिअलि पढेर आएको तर कहाँबाट कता जाने के जाने, अरूको प्रायः कम्पनी सहर बजारमा हुन्थ्यो तर हाम्रो चाहिँ एकदमै गाउँमा र पनि जङ्गलमा छ, केही छैन, त्यही त वरिपरि न कम्पनी हुन्छ न गाउँ हुन्छ, मान्छे कोही हिँडेको भए पो यसरी सोध्नु कहाँ जाने कता जाने भनेर सोध्नु केही छैन। अनि हामी त 3 महिनामा मात्र नजिकैको बजार पनि चिनेको, 3 महिनामा मात्र हामी पनि आएको, 3 महिनामा मात्र बाहिर निस्केको यसो बजारतिर भनेको, अनि सुरु सुरुमा चाहिँ गाह्रो भएको थियो, तर अब त
धेरै पुरानो भइसक्यो अनि त्यहाँ भाषा पनि अलिअलि जानिएको छ, ठाउँ चिनिएको छ सबै, अनि अलिक धेरै सहज छ अहिले चाहिँ, अलिक सहज भएको छ, कामहरू पनि अब जानिँदैछ। सुरु सुरुमा त काम पनि नजानेर अब भाषा नआएपछि काम पनि थाहा हुँदैन, अब नयाँ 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 नौलो ठाउँ, खानेकुरा पनि अब त्यसै नमिल्ने, अब ठाउँ पनि त्यस्तै, भाषा पनि त्यही भएर अलिक सुरु सुरुमा चाहिँ अलिक गाह्रो भयो, तर अब चाहिँ अलिक निकै सहज भइसक्यो। फेरि अहिले सँगै फ्यामिली भएपछि झन् सहज सहज भनेपछि त भाउजूको नयाँको यहाँको बसाइभन्दा त दाईको नयाँको बसाइ त गाह्रो थिएछ नि, होइन? अब अहिले त दाईले तपाईँले गाइड गर्नुहुन्छ बसाइहरूमा, केही सहज छ, र ब्लग पनि बनाउनुहुन्छ तपाईँले, त्यसबारे पनि भनिदिनु न। मैले ब्लग चाहिँ कसरी स्टार्ट गरेँ भने, त्यो बन्द कोठामा बस्दा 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 बोर लाग्ने कि, अनि के गरौँ हुन्थ्यो, अनि त्यही भएर चाहिँ अब ब्लग पो बनाउनु सुरु गर्नु पऱ्यो, यसो घुमेको ओरेको, अनि अब हामीले बनाएको भिडियोले चाहिँ विशेषै मेरो आफन्तहरूलाई क्या, अनि कसरी बसिरहेछ, कस्तो छ ठाउँ भन्ने अब सबैलाई चासो हुन्छ नि त, अनि उहाँहरू पनि मैले चाहिँ सुरुमा हेर्नुहुन्छ जस्तो लागेको थिएन, एउटा सम्झनाको लागि भनेर बनाएको, तर बनाउँदै जाँदाखेरि चाहिँ उहाँहरूले एकदमै चासो देखाउनु भयो क्या, आज त ब्लग आए न त तिम्रो भन्दै भन्नुभयो, अनि एउटा मलाई झन् बनाउनु पर्दो रहेछ भन्ने एउटा भयो, अनि त्यही भएर स्टार्ट गरेको हो। जस्तै यहाँ E7, F2 विभिन्न भिसामा रहेका दाजुभाइहरूको परिवारहरू आउँदाखेरिको सुरुको तनावको विषय नै भाषा र यहाँको नयाँ संस्कृति, नयाँ समाजसँग घुलमिल हुन गाह्रो हुन्छ, तर तपाईँले चाहिँ अलिकति क्रिएटिभ भएर त्यो अप्ठ्यारोलाई बाट बाहिर निस्कनलाई जसरी ब्लग सुरु गर्नुभएको छ नि, अन्य दिदीबहिनीहरूलाई जो आश्रित भिसामा आउनुभएको छ उहाँहरूलाई के सल्लाह दिनुहुन्छ? अब अरूलाई त ब्लगै बनाउनु त भन्नु भएन, होइन? अब कसरी आफूलाई कन्फिडेन्स हुन्छ, होइन, कसरी अब आफूलाई सहजता हुन्छ, अब तपाईँहरूले नै आफै अब गर्नुपर्ने हुन्छ मुख्य कुरो त डिसिजन। अब मैले चाहिँ अब ब्लगबाटै अब रातभरि सोचेँ, अनि अब चाहिँ भोलिदेखि ब्लग बनाउनु थाल्छु भनेर स्टार्ट गर्नु थालेको। आफूलाई कसरी सहज हुन्छ अब त्यही पाराले गर्ने हो, अब सबैको एउटै खालको पनि हुँदैन नि त सोचेहरू, अब कोही कोठामै बसेर पनि रमाउनु भएको होला, अब आफ्नो आफ्नै हुन्छ। कोरियामा नि तपाईँ आएर जे समस्या भोग्नुभयो, अहिले त E7 भिसा चेन्ज गर्ने लहर चलिरहेको छ, धेरै दाजुभाइहरूको श्रीमतीहरू आउने र दिदीबहिनीहरूको पनि श्रीमान आउने एकदमै धेरै लहर छ। अब तपाईँले यहाँ जे भोग्नुभयो नि, त्यो यहाँ आएर भोग्नु नपरोस् भन्नुको लागि नेपालमा के तयारी गरेर आयो भने सहज होला? विशेष त भाषै हो, जहाँ जानु पनि अब भाषै चाहिन्छ, अनि अब भाषा सिकेर आउनुभयो भने चाहिँ एकदमै सहज हुन्छ। अब भाषा आयो भने त एक्लै पनि घुम्न सक्यो नि त ठाउँहरू, यसो ट्रेनहरू ट्राभल गर्दा अब बोल्नु त पर्दैन खासै, तर पनि अब भाषा छ भने अलिकति आफूलाई सहज भयो। तपाईँले भाषा सिक्नु भएन नेपालमा? मैले सिकिनँ। किन नि, अब उतै गएर जे हुन्छ हुन्छ? त्यसो एकैचोटि यस्तो भयो, अब E7 बनाउनुहुन्छ भन्ने खासै अब पहिले थाहा थिएन, अनि त्यसपछि म त्यतिकै बसिरहेको थिएँ, अब आफ्नै बिजनेस थियो नि त पार्लरहरू, अनि म आफ्नै बिजनेसमै व्यस्त थिएँ, अनि त्यतिकै इमर्जेन्सी अब उहाँले पनि अब E7 बनाउनु भयो, अनि त्यसपछि चाहिँ अनि मलाई पनि घुम्न जाउँ न त भन्ने एउटा रहर पनि लाग्यो, अनि त्यही भएर चाहिँ म चाहिँ नपरिआएँ। जस्तै यहाँ दाईको कम्पनीमा जानुभएको छ, हेर्नु भएको छ उहाँको काम के छ? हाम्रो त त्यहीँ हो कम्पनीमै बस्ने पनि त्यही हो, दाईको काम गर्ने एकदमै नजिक छ, म त 24 घन्टा त्यहीँ हुन्छु दाईकै छेउमा। उहाँको काम नेपालमा हुँदा तपाईँले जे कल्पना गर्नुभएको थियो उहाँले भन्दा, तपाईँले आफ्नै आँखाले देख्दा के पाउनुभयो त? सजिलो रहेछ कि गाह्रो रहेछ के रहेछ? एकदमै झन् यस्तो भयो क्या, अब नेपालमा त अब हुँदाखेरि यस्तो काम भन्ने मात्रै भएको थियो, तर यहाँ आएर फिल गर्दा चाहिँ एकदमै अब सुरु सुरुमा चाहिँ मलाई नै गाह्रो हुन्थ्यो, उहाँको काम गरेको देख्दाखेरि चाहिँ हजुर एकदमै गाह्रो हुन्थ्यो। भनेपछि दाईलाई चाहिँ भाउजूले आफ्नो काम जुन हेर्नुभयो नि, अब नदेखाउँ जस्तो परदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले खास गरी परदेशको पीडा दुःखहरू देखाउन चाहँदैनन्, घर परिवारमा अलिकति तनाव होला पिर गर्छन् भनेर, तपाईँलाई भाउजूले आफ्नो काम देखाउँदाखेरि कस्तो लागेको थियो? सुरुमा देखाउँ लाग्यो अथवा लुकाउँ लाग्यो? सुरुमा त मैले मेन कुरा काम गाह्रै भएर यत्रो लामो बस्छु भनेर सोचेकै थिइनँ,
सुरुमा चाहिँ 5 वर्ष मात्र बसेर जान्छु भनेको, तर फेरि कमिटेड आइजग्यो आइज भनेर कम्पनीले, अनि त्यसपछि कमिटेड त्यसो भए आइहालिन्छ, अब आए पनि 1-2 वर्ष बसेर गइन्छ भनेर सोचेको थिएँ। अनि कमिटेडमा आइयो, 10 वर्ष त्यतिकै पुरा भयो, अनि कोरोना भिसा फेरि 1 वर्ष थपियो, अनि 10 वर्ष त्यतिकै पुरा भएको, म त त्यतिकै गइसकेको थिएँ, अब जाने अब नेपालमा के गरेर गर्छु भनेर सोचेको थिएँ। तर फेरि कोरोना भिसा 1 वर्ष थपेपछि त्यतिकै अब कम्पनीमा मान्छे छैन, अब फेरि जिम्मेवार व्यक्ति अब धेरै वर्ष भइसकेपछि उनीहरू पनि एउटा जिम्मेवार ठानेर राखेको हुन्छ, त्यही भएर जानु पनि दिएन, लु एउटा भिसा चेन्ज गरेर बस जसरी पनि बस भन्नु थालो, अनि त्यहाँबाट बसेको, अनि पछि E7 त बनाइहालियो, अब फेरि आफ्नो दुःख यस्तो परदेशमा पाएको हामी छोरा मान्छेले प्रायः जस्तो देखाउनु त्यति हामी रुचाइन्छ, परिवारलाई अहिले किन दुःख, हामी आफै त दुःख भोगिन्छ, तर परिवारलाई चाहिँ त्यसरी दुःखको अरू सेयर नगरौँ भन्ने कुरा लागिरहेको थियो। तर अब त्यही हामी फेरि कम्पनीमै त्यही खिसुक्छ छ, त्यही उमा भएपछि खिसुक्छमै बस्ने भएपछि चाहिँ देखिहाल्छु, अनि अहिले देखेर चाहिँ अब मैले त सुरुमा त खासै त्यति सेयर गर्नु मन लागेको थिएन, तर अब त्यही भएपछि चाहिँ देखिहाल्छ नि, अनि अहिले सबै थाहा भइसक्यो के गर्छ कस्तो गर्छ भनेर, अनि अहिले त उनलाई पनि खासै त्यति गाह्रो बानी भइसक्यो, त्यति गाह्रो छैन, त्यो यत्तिकै काम रहेछ भनेर थाहा पाइसक्यो। जस्तै भाउजू, यो सबै नेपालीहरूको धेरै नेपालीको साझा समस्या अथवा आफ्नो बाध्यता हो परदेशिनु, र परदेशमा के हालतमा छन् आफ्ना दाजुभाइ दिदीबहिनीदेखि लिएर आफ्नो श्रीमान श्रीमती छोराछोरी के अवस्थामा छन् नेपालको मान्छेले कमै बुझ्छन् र भन्दैनन् पनि परदेशका साथीहरूले, बुझाइ के हुन्छ भने राम्रै होला तर पैसा पठाएन अथवा कम पठायो भन्ने धेरैको हुन्छ, तर यहाँको अवस्था अर्कै हुन्छ, धेरै पीडा हुन्छ। तपाईँले नेपालमा हुँदा जुन सोच्नु भएको थियो नि यस्तो हुँदो रहेछ, अथवा तपाईँले पनि दाइलाई कति केही अब अलिकति कुनै कुरामा प्रेसर दिनुभयो कि यहाँ आएर बुझ्दा वास्तविकता तपाईँले देखिहाल्नुभयो, नेपालमा हुने दिदीबहिनीहरूले अथवा आमा बुवाले जोसुकैले परदेशमा गएका आफ्ना आफन्तसँग के कतिसम्म मात्र अपेक्षा गर्नुपर्छ जस्तो लाग्छ? अब यस्तो रहेछ, म पनि पहिले चाहिँ अब नेपालमै रहँदा चाहिँ अब उहाँले कामभन्दा सबैले गरिरहेको त हो नि जस्तो लाग्थ्यो, तर अहिले यता आइकन चाहिँ अब आफैले देख्दाखेरि चाहिँ परदेशमा चाहिँ एकदमै अब सोचेभन्दा धेरै नै गाह्रो हुँदो रहेछ। त्यो दुःख चाहिँ नेपालमा बस्ने बुझिदिनु पर्यो होला नि। हजुर, एकदमै। जस्तै टाइममा पैसा पठाएन भने, जति पैसा पठाएन अरूले यति पठायो तिम्रो खोइ भन्ने खालको क्वेसनहरू आउने हुन्छ नि सबैको, यो साझा समस्या साझा कुरा नै हो। हजुर हजुर, त्यो कुरा चाहिँ बुझ्नु पर्यो भन्नुहुन्छ नेपालमा बस्ने। हजुर, पक्कै पनि तपाईँले देखिसके पछाडि परदेशको कामहरू सजिलो त छैन रहेछ नि है? छैन रहेछ, एकदमै गाह्रो। सुरु सुरुमा त उहाँ 12 घन्टा ड्युटी गर्नुहुन्छ क्या, उहाँको चाहिँ फेरि कहिले प्राय छुट्टी नै हुँदैन, 15 दिनमा एकचोटि हुन्छ, त्यो पनि अब डे नाइट भएर एकदमै गाह्रो नि। यहाँ कोरियामा हुने यो भाउजू भन्ने एउटा अहिले पछिल्लो समय के यो चर्चा छ शब्द, जसले पनि भाउजूलाई व्यङ्ग्य हान्नेदेखि लिएर, किनभने E7 भिसा चेन्ज भइसके पछाडि धेरै नेपाली भाउजूहरू आउनु भएको छ, तपाईँले यो जिस्केको सामाजिक सञ्जालतिर सुन्नु भएको छ? त्यस्तोहरू देखिरहेको छु, देख्नुहोस् है मैले। अलिकति नराम्रो लाग्छ कि ठिकै लाग्छ कि रमाइलो गरेका हुन् ठिक छ जस्तो लाग्छ? होइन, अब घरिघरि चाहिँ कस्तो क्या, अब E7 भन्ने कुनै कुनैमा चाहिँ अब कस्तो क्या E7 भाउजू भनेर एउटा ट्रोल बनाइरहेको हुन्छ, अनि कस्तो आफूलाई अट लाग्ने क्या, यताउति हिँड्दाखेरि पनि अप्ठ्यारो चाहिँ फिल लाग्थ्यो है मलाई चाहिँ। अहिले चाहिँ बानी हुनुभयो है? अहिले ठिकै हजुर। अब यहाँ आइसके पछाडि नेपालमा हुँदा, दाई परदेशमा हुँदा, तपाईँ नेपालमा हुँदाखेरि कतिको तपाईँले दाईलाई अलिकति जुनसुकै कुरामा नि प्रेसर दिनुहुन्थ्यो कि दिनु भएन? खासै त दिदिनँ थिएँ होइन, त्यस्तो कुरा भन्दा पनि अब प्रेसर त के, तर कहिले कहिले अब बाहिर छुट्टीको बेला बाहिर कहिले निस्क्यो भने चाहिँ कता हो के हो त्यो चाहिँ हुन्छ, जसको पनि श्रीमतीले त्यो सोध्ने कुरा त्यो स्वाभाविकै हो, त्यहाँदेखि त्यो चाहिँ हो, तर पनि त्यो अरू अनावश्यक कुरामा चाहिँ त्यसरी चाहिँ हुँदैन थियो बुझ्ने हुनुहुन्छ हो, अलिकति अब त्यसै प्रोग्रामहरू के सबै सघाउँदाखेरि गर्दा आउँदा ढिलो हुन्छ, अलिक ढिलोसम्म भयो भने चाहिँ ल त्यहाँ त्यति भइसक्यो, मध्यरात भइसक्यो, अहिलेसम्म किन बाहिर
भन्ने कुरा अलिअलि चाहिँ हुन्थ्यो, तर त्यति साह्रो त्यो चाहिँ हुँदैन। अब यस्तै सामाजिक सङ्घ संस्थामा दाई सक्रिय भइसके पछाडि त्यो कुराहरू भाउजूले केही न केही सुरुमा अलि अप्ठ्यारो लाग्यो नि, यसो गर्दै जानुभयो होला। अहिले त भोजपुर परिवारको अध्यक्षमा नि गइसक्नु भएको छ। अब दाईको बाहिर हिँड्ने काम त्यस्तो धेरै हुन्छ नि त नेपालबाट, जसरी अलिकति तपाईँलाई पनि थाहा थिएन होला र भन्नुभयो, अब त तपाईँ पनि बानी हुँदै जानुभयो होला उहाँको काम अनि कामभन्दा बाहिरको सामाजिक संस्थामा योगदानहरू, होइन? हजुर, अब सुरु सुरुमा चाहिँ यो सङ्घ संस्था भनेको खासै अब मलाई चाहिँ अब हिँडेको पनि छुइनँ अनि बानी पनि थिएन, अनि उहाँ चाहिँ हिँडिरहनु नै अब त्यही त घरिघरि ढिलो हुँदाखेरि चाहिँ एकदम उहाँलाई कता हो किन ढिलो रात परिसक्यो यत्रो भन्दै अब यो चाहिँ गर्थेँ है मैले दाईलाई। अब यदि तपाईँ नेपाल जानुभयो दाई यहीँ बस्नुभयो भने त गर्नुहुन्न? अब त 100% उयो भयो नि त, विश्वास भयो नि त, ए यस्तो यस्तो गर्नुहुँदो रहेछ, यस्तो रहेछ, सोचे भन्दा फरक रहेछ ठाउँहरू। अब कति अब विदेशमा यस्तो अरे उस्तो अरे अहिले कतै न्युजहरू सुनिन्थ्यो नि त उता नेपालमा हुँदा, अनि त्यस्तै हुन्थ्यो। अब अहिले चाहिँ हजुर जसलाई पनि आउने स्वाभाविकै हो, तर अहिले चाहिँ अब मलाई थाहा भयो नि त प्रत्यक्ष मैले अब देखेँ दाईको अब के छ कसो छ, अनि अहिले चाहिँ 100% अब चाहिँ विश्वास अनि सपोर्ट पनि अब चाहिँ अब त झन् अध्यक्षमा आइसक्नु भएको छ, भोजपुर पुरै जिल्लावासीको लागि अभिभावक हुनुहुन्छ कोरियाको लागि, तपाईँको सपोर्ट चाहिने नै भयो। र अन्तिममा हामी छौँ र तपाईँको परिवारलाई, छोरी अहिले बाहिर हुनुहुन्छ कोरियामा, माइतीपट्टिको आमा बुवा घरपट्टिको आमा बुवाहरूलाई केही यहाँबाट मिडियाको तर्फबाट केही सन्देश छ तपाईँको? परिवार त एकदमै मिस हुन्छ, अनि मेरो छोरी चाहिँ अहिले नेपालमा छ, म एकदमै उता झन् अब मिस हुन्छ, किनभने ऊ जन्मेदेखि हामी कहिले पनि छुटेर बसेको थिएनौँ। अब यसै पालो हो, सुरु सुरुमा चाहिँ एकदमै गाह्रो भयो, अनि तर पनि अहिले पनि फोनमा चाहिँ अब कुरा भइरहेको छ, त्यही भएर अलिकति ढुक्क छु, अनि मिस त अब धेरै नै छु, अनि मेरो आफन्तहरू मेरो आमा बाबाहरू सबैलाई अब मिस गरिरहेको छु। हुन्छ, दाईको केही अन्तिममा केही शब्दहरू, जस्तै तपाईँ त भोजपुर परिवार दक्षिण कोरियाको अभिभावक भइसक्नु भएको छ, जिम्मेवारी छुट्टै छ, आफ्नो ड्युटीको छुट्टै छ, अब भाउजू आउनु भएको छ, भाउजूले पनि टाइम दिनु पऱ्यो, त बेग्लै छ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले हाम्रा दर्शकहरूलाई, भोजपुरवासी लगायत सबैलाई? अन्तिममा के भन्न चाहन्छु भने, अब यस्तो भोजपुर परिवारको करिमय पद अध्यक्ष जस्तो पदमा चाहिँ सबैले विश्वास गरेर चुन्नु भएको छ, त्यसको लागि म धेरै धेरै एकदमै आभारी छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि। अब भोजपुर परिवारले चाहिँ हामीले हाम्रो भोजपुरवासीहरूलाई एकता गर्ने, त्यसपछि हामीले चाहिँ भोजपुर परिवार संस्थालाई चाहिँ जसरी कसरी उन्नति प्रगतिको लागि हकितको लागि चाहिँ हामी काम गर्नेछौँ भन्ने एकदम हामी नयाँ पुरा टिम नै अहिले एकदम बलियो खालको छ, एकदम कस्तो भने धेरै अनुभवी धेरै एजुकेटेड अनि एकदम त्यसको कुरामा एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ, एक्सपिरियन्स व्यक्तिहरू हुनुहुन्छ, एक्सपिरियन्स पदाधिकारी हुनुहुन्छ, त्यही भएर मैले आशा पनि लिएको छु उहाँहरूबाट एकदम साथ सहयोग पाउँछु भन्ने। अनि अहिले आइएमई मिडिया लगायत यो सोसियल मिडियाबाट ज जसले हेरिराख्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद सेवा। भाउजूको अन्तिममा ब्लगहरू केमा आउँछ थोरै दर्शकलाई जानकारी? मेरो चाहिँ यस्तो भइरहेको छ क्या, ब्लग के अरे पहिले धेरै सब्सक्राइब भएको ब्लग चाहिँ अब सुरुमा थाहा भएन क्या, युट्युबको पनि अब नियमहरू हुन्छ नि त, अनि म चाहिँ जे पाए त्यही अब सुरुमा जे पाए त्यही भन्दा त्यस्तो नराम्रो त होइन, अब कपिराइट भनेको सुनेको थिएँ, कपिराइट लाग्छ भन्दै मान्छेहरू भागेको त सुन्थेँ, तर त्यो कपिराइटमा के हुन्छ त्यस्तो पनि मलाई थाहा भएन। अब अन्धाधुनमा मैले ब्लग स्टार्ट गरेको नि त, अनि राम्रै भ्युज पनि गइरहेको थियो अनि सब्सक्राइब पनि भइरहेको थियो, त्यो आइडी चाहिँ छैन अहिले, भर्खर मात्रै छ अहिले त छैन हजुर, अहिले चाहिँ सुनिल सगुन ब्लग छ, तर सब्सक्राइब त्यति हुनुहुन्न, अब बिस्तारै हुनुहुन्छ होला। हुन्छ, समयको लागि कुराकानीको लागि दुवैजनालाई धन्यवाद छ। हुन्छ, धन्यवाद।